राइट के ह्यान्डसप लेफ्ट जान्छ होइन त्यहाँ अब छोड्यो यो छोड्यो अब राइटको त ताना त राइटतिर जान्छ अझै अब त्यसमा केही प्रेसरै हुन्न हामी फ्री फल भयो जस्तो हुन्छ डाइरेक्ट दुईवटा तान्न हुन्न प्याराग्लाइडिङ स्टेप भनेको त दुईवटा तान्नु हुन्छ होइन बल्ल 360 टाउन हिँड्यो कि हिँड्ने चाहिँ यसरी हो कि ल यो त हाम्रो न्यू पाइलट है त